नमस्कार, आजको भिडियोमा हामी सिक्छौँ कसरी चाहिँ तपाईँले आफ्नो गुगल ड्राइभको फोल्डर फाइलहरूलाई चाहिँ सुरक्षित राख्ने अथवा चाहिँ तपाईँको चाहिँ डाउनलोड गर्न अप्सन चाहिँ हटाउने भन्ने विषयमा चाहिँ आज म तपाईँहरूलाई सिकाउन गइरहेको छु। यदि तपाईँहरूले चाहिँ आफ्नो कुनै पनि पोर्टफोलियोहरूलाई चाहिँ ड्राइभमा राख्नुभएको छ, त्यसलाई चाहिँ तपाईँहरूले आफ्नो वेबसाइटमा इम्बेड गर्नुभएको छ, सोसल मिडिया साइटहरूमा चाहिँ इम्बेड गर्नुभएको छ र त्यसलाई चाहिँ अरू व्यक्तिहरूले चाहिँ स्क्याम गर्न अथवा चाहिँ डाउनलोड गर्न नदिनका लागि चाहिँ कसरी तपाईँले चाहिँ त्यो अप्सन हटाउन सक्नुहुन्छ, यो सेसनमा हामी सिक्छौँ। सबैभन्दा पहिला चाहिँ तपाईँ आफ्नो गुगल ड्राइभमा जानुपर्ने हुन्छ, राइट? आफ्नो गुगल ड्राइभ यसरी तपाईँ चाहिँ जिमेल ओपन गरेर यो ड्राइभ सेक्सनमा गइसके पछाडि यो किसिमको चाहिँ फोल्डर चाहिँ ओपन हुन्छ, राइट? यो किसिमको फोल्डर ओपन भइसके पछाडि तपाईँ कुन चाहिँलाई तपाईँले चाहिँ प्राइभेट गर्न खोज्नुभएको, फर इक्जाम्पल मैले यो सर्टिफिकेट भन्ने सेक्सनलाई क्लिक गर्छु, राइट? राइट क्लिक गर्नुहोस् तपाईँले र त्यहाँबाट तपाईँले चाहिँ सेयर भन्ने अप्सनमा तपाईँले यहाँ क्लिक गरेर पनि चेक गर्न सक्नुहुन्छ। यहाँ सेटिङ भन्ने अप्सन तपाईँले हेर्नुभयो भने यहाँ चाहिँ के भन्छ, एडिटर्स क्यान चेन्ज एन्ड पर्मिसन सेयर्ड भन्ने अप्सन मात्र देखाएको छ। यसलाई चाहिँ कसरी तपाईँले चाहिँ अभोइड गर्ने भन्ने विषयमा चाहिँ म तपाईँलाई चाहिँ भित्रपट्टि गएर हामी हेरौँ। यसरी तपाईँले सबै भित्रपट्टि क्लिक गर्नुहोस् र तपाईँले चाहिँ भित्रपट्टि क्लिक गरिसके पछाडि तपाईँले चाहिँ ओ यहाँ राइट क्लिक गर्नुहोस् र राइट क्लिक गरिसके पछाडि सेयर भन्ने अप्सनमा तपाईँले चाहिँ क्लिक गर्नुहोस् र सेयर भन्ने अप्सनमा क्लिक गरिसके पछाडि यहाँ माथिपट्टि चाहिँ सेटिङ भन्ने अप्सनमा चाहिँ तपाईँले गएर चाहिँ यहाँबाट चाहिँ के गर्न सक्नुहुन्छ, एभोइड गर्न चाहिँ यसरी सक्नुहुन्छ, राइट? यसरी एभोइड भइसके पछाडि चाहिँ रेस्ट्रिक्टेड हुन्छ तपाईँको चाहिँ कम्प्लिटली र त्यस पछाडि तपाईँले चाहिँ यसलाई चाहिँ लिङ्क विथ एनी वान गरेर तपाईँले चाहिँ आफ्नो सर्टन गर्न चाहनुहुन्छ भने सर्टन गर्नुहोस् अथवा चाहिँ नभए तपाईँले चाहिँ आफ्नो डाइरेक्टली सोसल मिडिया साइट्सहरूमा चाहिँ पब्लिस गर्न सक्नुहुन्छ, राइट? सो द्याट तपाईँको आफ्नो पोर्टफोलियोहरूले देख्छन् तपाईँको कामहरू, सो तपाईँले चाहिँ प्रोजेक्ट्स पाउने चान्सेस चाहिँ धेरै हुन्छ, राइट? सो अर्को क्वेसन आउनसक्छ, यो एउटा गर्नुपर्छ कि लाइक तपाईँसँग चाहिँ मानौ तपाईँको 100-200 छ भने एउटा गरिराख्न झ्याउ हुन्छ, त्यसैले तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि कन्ट्रोल ए गर्नुहोस्, राइट? के गर्नुहोस्? कन्ट्रोल ए गर्नुहोस्। कन्ट्रोल ए गरिसके पछाडि तपाईँले चाहिँ फेरि सेयर भन्ने सेक्सनमा क्लिक गर्नुहोस् र सेयर भन्ने सेक्सनमा क्लिक गरिसके पछाडि तपाईँले फेरि पनि यो माथिपट्टि सेटिङ भन्ने अप्सनमा क्लिक गर्नुहोस् र यो दुवैलाई चाहिँ फेरि पनि तपाईँले के गरिदिनुहोस्, हटाइदिनुहोस्, राइट? यति कुरा तपाईँले हटाइसके पछाडि भने तपाईँले फेरि पनि के गर्न सक्नुहुन्छ, यो लिङ्कलाई कहीँ पनि ठाउँमा गएर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, पेस्ट गर्न सक्नुहुन्छ। फर इक्जाम्पल यहाँ गएर चाहिँ म पेस्ट गर्छु, राइट? यो मानौँ मैले चाहिँ पेस्ट गरेँ। अब यहाँ के हुन्छ भन्दाखेरि कसैले तपाईँको चाहिँ फाइल चाहिँ के गर्न पाउँदैन, चोर्न पाउँदैन, डाउनलोड गर्न पाउँदैन अथवा चाहिँ यो किसिमको चाहिँ हुन्छ, राइट? फाइल त आयो तर के भयो त, यो फाइल चाहिँ उसले चाहिँ डाउनलोड गर्न चाहिँ पाएन। सो यो किसिमले तपाईँहरूले पनि आफ्नो चाहिँ पोर्टफोलियोलाई चाहिँ अथवा चाहिँ कुनै पनि फुटेज, भिडियोज, फोटोज अथवा डिजाइन्सहरूलाई चाहिँ तपाईँहरूले चाहिँ आफ्नो ड्राइभमा राखेर चाहिँ आफ्नो पोर्टफोलियो देखाउन सक्नुहुन्छ र स्क्यामर्स, डाउनलोड्स गर्नेहरूबाट चाहिँ तपाईँ बच्न सक्नुहुन्छ। सो थ्याङ्क यू सो मच, तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। अरू साथीहरूले पनि यो किसिमको चाहिन सक्छ, सो तपाईँहरूले सेयर पनि गरिदिन सक्नुहुन्छ उनीहरूलाई यदि तपाईँहरू जस्तै प्रोजेक्ट गरिराखेको छन् भने, राइट? सो सी यु इन द नेक्स्ट सेसन तपाईँहरूलाई। थ्याङ्क यू एभ्री वान।